हेलो यार, नमस्ते सम्पूर्ण साथीहरुमा। आज हामी नेपालको भूगोलको बारेमा पढ्ने छौं र नेपालको भूगोलको भाग 2 हुनेछ यो। र नेपालको भूगोलको भाग 2 हुनेछ र यो नेपालको समयको बाट सुरु गर्ने छौं। नेपालको समय कसरी र केलाई आधार मानेर समय निर्धारण गरेको छ। समय निर्धारण गौरीशंकर हिमाललाई आधार मानेर, जुन गौरीशंकर हिमाल दोलखा जिल्लामा रहेको छ। र गौरीशंकर हिमालको उचाइको कुरा गर्दाखेरि त गौरीशंकर हिमालको उचाइ रहेको छ 7134 मिटर। अनि पूर्वी देशान्तरलाई आधार मानेर समय निर्धारण गरिएको छ। जुन समय निर्धारण गरिएको छ त्यसलाई कति डिग्री आधार मानेर पूर्वी देशान्तर 86 डिग्री 15 मिनेट आधार मानेर समय निर्धारण गरिएको छ। र यो समय कहिले निर्धारण गरिएको हो भन्दाखेरि यो समय 2042 वैशाख 1 गते निर्धारण गरिएको हो। र यो ग्रीनविच मापक समय जुन छ त्यो भन्दा हाम्रो 5 घण्टा 45 मिनट छिटो रहेको छ। र गौरीशंकर हिमाललाई पाथिभरा हिमाल पनि भनेर चिनिन्छन्, किनभने गौरीशंकर हिमाललाई हामी पाथिभरा हिमाल पनि भन्दछौं। र यो रोलवालिङ हिम श्रृंखलामा पर्दछ। यो कुन हिम श्रृंखलामा पर्दछन् भने यो रोलवालिङ हिम श्रृंखलामा पर्दछ। र नेपालको सबैभन्दा होचो स्थानको यदि कुरा गर्यो भने नेपालको सबैभन्दा होचो स्थान मुसहरनिया हो, जुन 59 मिटर समुद्र सतहबाट माथि रहेको छ। यो माथि रहेको छ। र कहीँ झापाको केचना कवल मानिन्थ्यो, पहिले जुन थियो नि झापाको केचना कवललाई मानिन्थ्यो। र सबैभन्दा अग्लो स्थानको कुरा गर्नु पर्दा सगरमाथा रहेको छ, जुन 8848.86 मिटर रहेको छ। र यदि हामीले यस्तोको भनी सोध्न सकिन्छ अग्लो स्थानमा रहेको सदरमुकाम कुन हो, त सदरमुकाम हुम्लाको सिमीकोट सदरमुकाम छ, जुन 2946 मिटर उचाइमा रहेको छ। र होचो स्थानमा रहेको सदरमुकामको कुरा गर्दा मोहतरीको जलेश्वरमा रहेको छ, जुन 61 मिटर समुद्र सतहभन्दा माथि रहेको छ। र अब हामी नक्सा सम्बन्धी कुराको बारेमा अलि पढिहालौं। नेपाल जस्तै नक्सा भएको मुलुक कुन हो? नेपाल जस्तै नक्सा भएको मुलुक पोर्चुगल हो। त्यसैगरी नेपाल जस्तो नक्सा भएको जिल्ला कुन हो? नेपाल जस्तो नक्सा भएको जिल्ला बागलुङ हो। त्यसैगरी भारत जस्तै नक्सा भएको जिल्ला कुन हो? सङ्खुवासभा। त्यस्तै हलो जस्तो आकार भएको जिल्ला कुन हो? हलो जस्तो आकार भएको जिल्ला कुन हो भन्दाखेरि रामेछाप। त्यसैगरी अब हामी राजनीतिक तथा प्रशासनिक विभाजन कसरी भयो नेपालको त्यसलाई अध्ययन गर्नेछौं। र नेपालको राजनीतिक तथा प्रशासनिक विभाजनको बारेमा हामी पढ्नेछौं। र राजनीतिक तथा प्रशासनिक विभाजनको कुरा गर्दा लिच्छवी कालदेखि नै हामी सुरु गर्नेछौं। लिच्छवी कालमा सम्पूर्ण देशलाई 13 वटा जिल्लामा विभाजित गरिएको थियो। लिच्छवी कालमा सम्पूर्ण देशलाई 13 वटा जिल्लामा विभाजित गरिएको थियो। त्यसैगरी यदि हामी भीमसेन थापाको पालाको कुरा गर्नु पर्दा भीमसेन थापाको पालामा 39 जिल्लामा विभाजन गरिएको थियो। त्यसपछि विक्रम सम्वत 1952 मा वीर शमशेरले 35 जिल्लामा विभाजन गर्यो। र त्यसपछि 2018 विक्रम सम्वत 2018 वैशाख 1 गतेमा राजा महेन्द्रले 15 अञ्चल 75 जिल्लामा विभाजन गरिएको थियो। र विक्रम सम्वत 2029 असार 13 मा राजा वीरेन्द्रद्वारा 4 विकास क्षेत्रमा विभाजन गरिएपछि र 2037 मा आश्विन 26 मा 5 विकास क्षेत्रमा विभाजन गर्यो। राजा महेन्द्रद्वारा 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको थियो। त्यसैगरी नेपाललाई 2072 आश्विन 3 मा 7 प्रदेशको संघीय संरचनामा परिवर्तन गर्यो। र 2074 मा भाद्र 5 गते 77 जिल्लामा विभाजन गर्यो। त्यसैगरी अब नेपालको हाल संरचनाको कुरा गर्नु पर्दा नेपाल हाल संघीय संरचनामा परिवर्तन भइसकेको छ 7 वटा प्रदेशमा र 77 वटा जिल्ला। र महानगरपालिकाको कुरा गर्नु पर्दा 6 वटा महानगरपालिका। यदि उपमहानगरपालिकाको हामी यदि कुरा गर्यो भने 11 वटा उपमहानगरपालिका।
र नगरपालिका कुरा गर्नु पर्दा 276 वटा हो नगरपालिका र गाउँपालिका 460 वटा रहेको छ र जम्मा स्थानीयको कुरा गर्नु पर्दा 753 वटा जम्मा स्थानीय तह रहेको छ जसमा वडा 6743 वटा रहेको छ। त्यसैगरी हामी यदि कोशी प्रदेशहरुमा रहेको जिल्ला र राजधानी कुन हो कति क्षेत्रफल छ तिनीहरुको कुरा गर्नु पर्दा हामी पढ्ने छौं। कोशी प्रदेशको राजधानी कहाँ पर्छन् विराटनगर, मध्य प्रदेशको राजधानी जनकपुर, बागमतीको हेटौडा, त्यसैगरी गण्डकीको पोखरा, लुम्बिनीको भागलुङ दाङ र कर्णालीको वीरेन्द्रनगर सुर्खेत। त्यसैगरी यदि हामी सुदूरपश्चिमको कुरा गर्यो भने सुदूरपश्चिम गोदावरी जुन कैलाली जिल्लामा पर्दछन् र नेपालको काठमाडौँ। त्यसैगरी हामी यदि सबभन्दा क्षेत्रफलको कुरा गर्नु पर्दा सबभन्दा बढी क्षेत्रफल भएको प्रदेश कुन हो भन्दाखेरि सोध्यो भने सबभन्दा बढी क्षेत्रफल भएको प्रदेश कर्णाली प्रदेश छ जसको क्षेत्रफल छ 27984 क्षेत्रफल भएको छ। यदि हामी प्रतिशतमा कुरा गर्यो भने 19.01% रहेको छ। यदि त्यसैगरी हामी दोस्रो ठुलो क्षेत्रफल भएको प्रदेशको कुरा गर्नु पर्दा कोशी प्रदेश रहेको छ जुन 25905 किलोमिटर रहेको छ। त्यसैगरी यसको हामी प्रतिशतमा गयो भने 17.60% रहेको छ। त्यसैगरी सबभन्दा कम क्षेत्रफल भएको प्रदेशको कुरा गर्नु पर्दा सबभन्दा कम क्षेत्रफल भएको प्रदेश मध्य प्रदेश हो जुन 9661 वर्ग किलोमिटर रहेको छ। यसलाई हामी यदि प्रतिशतमा गयो भने 6.57% हुन्छ। त्यसैगरी हामी अब यसमा के भन्छ सबभन्दा बढी जनसंख्या भएको प्रदेश कुन हो? सबभन्दा बढी जनसंख्या भएको प्रदेशको हिसाबमा गयो भने बागमती प्रदेश हुन्छ किनभने 61,16,886 जना रहेको छ। त्यसैगरी यदि हामी मध्य प्रदेशको कुरा गर्नु पर्दा 61,14,600 रहेको छ प्रदेशको हिसाबले। यदि जनघनत्वको हिसाबले यदि हामी कुरा गर्यो भने जनघनत्वको हिसाबले सबभन्दा बढी जनसंख्या भएको प्रदेश सोध्यो भने हामीले मध्य प्रदेश भन्नुपर्छ। यदि क्षेत्रफलको हिसाबले सोध्यो भने बागमती प्रदेश भन्ने र जसको जनसंख्या रहेको छ 20.97% र 20.97%। र सबैभन्दा कम जनसंख्या भएको प्रदेशको कुरा गर्यो भने यो कर्णाली प्रदेश रहेको छ जसको जनसंख्या 16,88,412 रहेको छ जसलाई हामी प्रतिशतमा भन्दा 5.71% रहेको छ। त्यसैगरी यदि हामी वडाको कुरा गर्यो भने स्थानीय तहको यदि यसो गरी सोधिन सक्छ कि सबभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो त हामी कोशी प्रदेश भन्छौं जसलाई हामी 137 वटा स्थानीय तह रहेको छ। यदि दोस्रो ठुलोको कुरा गर्यो भने मध्य प्रदेश रहेको छ 136 वटा र सबभन्दा कम स्थानीय तह भएको प्रदेश सोध्यो भने 79 वटा जुन कर्णाली प्रदेश रहेको छ। त्यसैगरी हामीले सबभन्दा बढी महानगरपालिका भएको प्रदेश सोध्यो भने बागमती प्रदेश, त्यसपछि बाँकी प्रदेशमा एक वटा र तपाईलाई लुम्बिनी र कर्णाली र सुदूरपश्चिम जसलाई महानगरपालिका छैन र एक वटा कुन प्रदेशलाई छ भन्दाखेरि एक वटा कोशी प्रदेशमा छ, एक वटा मध्य प्रदेशमा छ र एक वटा गण्डकी प्रदेशमा रहेको छ। जम्मा 6 वटा महानगरपालिका तीनटा प्रदेशमा छँदै छैनन् महानगरपालिका। र अब हामी उपमहानगरपालिका कुरा गर्नु पर्दा सबभन्दा बढी उपमहानगरपालिका भएको प्रदेश सोध्यो भने हामीले लुम्बिनी भन्न सक्छौं जसमा 4 वटा रहेको छ। र दोस्रोको कुरा गर्यो भने मध्य प्रदेश रहेको छ जसलाई 3 वटा उपमहानगरपालिका छ र तेस्रोमा कोशी प्रदेश जसलाई 2 वटा उपमहानगरपालिका रहेको छ र एउटा उपमहानगरपालिका बागमतीमा रहेको छ र एउटा सुदूरपश्चिममा रहेको छ र कर्णालीमा न उपमहानगरपालिका छ न महानगरपालिका छ। यसलाई हाम्रो जीकेमा यसरी पनि सोध्न सकिन्छ कि उपमहानगरपालिका र महानगरपालिका नभएको प्रदेश कुन हो त हामीले यसलाई
यसरी भन्न सक्छु उपमहानगर र महानगर नभएको प्रदेश कर्णाली प्रदेश हो। त्यसैगरी यदि हामीलाई सोध्यो सबभन्दा बढी नगरपालिका भएको प्रदेश कुन हो, त हामी यसरी भन्न सक्छौँ सबभन्दा बढी नगरपालिका भएको प्रदेश मध्य प्रदेश हो, जुन 73 वटा नगरपालिका छ। त्यसैगरी यदि हामीले सोध्यो सबभन्दा कम नगरपालिका भएको प्रदेश कुन हो, त कर्णाली प्रदेश सबैभन्दा कम नगरपालिका भएको प्रदेश कर्णाली प्रदेश हो, जसलाई 25 वटा नगरपालिका छ। त्यसैगरी सबभन्दा बढी गाउँपालिका भएको प्रदेश कुन हो, त हामी कोशी प्रदेश भन्न सक्छौँ, किनभने कोशी प्रदेशलाई 88 वटा गाउँपालिका छ। त्यसैगरी दोस्रो बढी गाउँपालिका भएको सोध्यो भने हामी बागमती प्रदेश भन्न सक्छौँ, जसलाई 74 वटा गाउँपालिका रहेको छ। र सबभन्दा कम गाउँपालिका भएको प्रदेश कुन हो भन्दाखेरि 54 वटा कर्णालीमा र 54 वटा सुदूरपश्चिममा। र यसलाई यसरी पनि सोधिन सक्छ कि समान गाउँपालिका भएको प्रदेश कुन कुन हो, त यसलाई सुदूरपश्चिम र कर्णाली गरेर यस्तै तपाईले जिके खालको क्वेशन आउन सक्छ। समान भएको गाउँपालिका भएको प्रदेश कुन कुन हो, त कर्णाली र सुदूरपश्चिम हुन् भन्ने हामी उत्तर दिन सक्छौँ। त्यसैगरी सबभन्दा बढी वडा भएको प्रदेश कुन हो, सबैभन्दा बढी वडा भएको प्रदेश मध्य प्रदेश हो, जुन 1271 वटा रहेको छ। त्यसैगरी दोस्रो ठुलो कुरा गर्यो भने कोशी प्रदेश, जसलाई 1157 वटा वडा रहेको छ। र नेपालमा सबभन्दा कम वडा भएको प्रदेश कुन हो भन्दाखेरि कर्णाली प्रदेश हो, जसलाई 718 वटा वडा रहेको छ। र जम्मा वडा कति छ भन्दाखेरि 6743 वटा रहेको छ। र यसलाई अनि हामी यदि जनघनत्व कुरा गर्दा ओभरअल नेपालको जनघनत्वको सन्दर्भमा हेर्दाखेरि नेपालमा अल ओभर जनघनत्व 198 प्रति वर्ग किलोमिटर रहेको छ। र त्यसैगरी अब हामीहरूको पेजतर्फ लागौँ र प्रदेशको सिमानाको कुरा गर्यो भने कुन प्रदेशले कुन देशसँग सिमाना जोडेको छ। चीन र भारत दुवै देशलाई छुने प्रदेश कुन हो, प्रदेशको संख्या कति रहेको छ भन्दाखेरि 4 वटा। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम रहेको छ। भारतलाई मात्र छुने र चीनलाई नछुने, भारतलाई मात्र छुने र चीनलाई नछुने प्रदेश कुन हो, त 2 वटा। भारतलाई मात्र छुने कुन हो, मधेस र लुम्बिनी, जुन भारतलाई मात्र छुएको छ तर चीनलाई छुएको छैन। त्यसैगरी भारतलाई छुने प्रदेश कतिवटा छ, भारतलाई छुने प्रदेश जम्मा 6 वटा छ। कुन कुन छ, कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम, जम्मा 6 वटा प्रदेश जुन भारतलाई छुएको छ। र चीनलाई मात्र छुने प्रदेश कुन हो, चीनलाई मात्र छुने प्रदेश कर्णाली प्रदेश रहेको छ, जुन चीनलाई मात्र छुएको छ। र चीनलाई छुने प्रदेश कुन कुन हो, चीनलाई छुने प्रदेश कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश। यसमा 5 वटा तपाईले चीनलाई छुने र इन्डियालाई पनि छुएको छ। र चीनलाई मात्र छुनेको कुरा गर्यो भने भारतलाई छुने मात्र छुने, ओन्ली वन भारतलाई छुने यदि कुरा गर्यो भने 2टा छन्, मधेस र लुम्बिनी। भारतलाई छुने प्रदेशहरू जम्मा कतिवटा छ, 6 वटा। र चीनलाई मात्र छुने प्रदेशहरू 1 वटा। हस्त, धन्यवाद। अब हामी अर्को भिडियोमा फेरि नै भेट्ने छौँ, अर्को भाग लिएर हामी आउने छौँ। त्यति बेलासम्मको लागि तपाईहरुको लागि म बिदा चाहन्छु तपाईहरुसँग। र हाम्रो भिडियोलाई लाइक र सब्स्क्राइब गरी हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला। र मेरो बोलेकोमा कुनै कमी बढी भयो भने तपाईहरु अवश्य कमेन्ट गरेर जानकारी दिन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुलाई धन्यवाद छ।